नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र विगतको सहमति कार्यान्वयन गरेर अगाडि बढ्ने बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले सैद्धान्तिक र व्यावहारिक प्रतिबद्धता अनुसार पार्टी अगाडि बढ्ने बताएका हुन्। सरकार परिवर्तन हुने वा नहुने भन्ने पत्रकारको जिज्ञासामा प्रचण्डले विगतको सैद्धान्तिक र व्यावहारिक प्रतिबद्धता अनुसार पार्टी अगाडि बढ्ने बताए। उनले भने, सैद्धान्तिक र व्यावहारिक प्रतिबद्धता अनुसार हामी अगाडि बढ्छौँ। म पार्टीका नेता, कार्यकर्ता, समर्थक र शुभचिन्तकहरूलाई अनावश्यक बहसको विषय नबनाउन आग्रह गर्दछु। अनावश्यक ध्रुवीकरण गर्न जरुरी छैन। मैले नयाँ कुरा होइन, पहिले आएको कुरा बोलेको छु। पहिलो पटक बोलेको पनि होइन, विगतको सहमति कार्यान्वयन गरिन्छ। आफूले विगतमा भएको सहमतिको स्मरण गर्दा ठुलो प्रचार भएको भन्दै प्रचण्डले भने, पार्टी एकताका बेला भएका सहमतिलाई स्मरण गरेको छु। प्रचार गर्नुपर्ने विषय बोलेको छैन। केहीले प्रचार गर्ने, हल्ला गर्ने विषय बोलेका छैनन्। मेरो कुरा प्रधानमन्त्री एवं पार्टी अध्यक्षले राम्रोसँग बुझ्नुभएको छ। पार्टी एकताका विषयमा 20 गते बस्ने सचिवालय बैठकले महत्त्वपूर्ण निर्णय गर्ने अपेक्षा प्रचण्डको छ। प्रचण्डले विगतको सहमतिको कुरा उठाएपछि पछिल्लो समय नेपालको राजनीतिमा सरकार परिवर्तनको चर्चा चुलिएको छ। फरक प्रसङ्गमा प्रचण्डले भारतमा जुनसुकै व्यक्ति विदेश मन्त्री भए पनि त्यसले कुनै असर नगर्ने बताएका छन्। उनले भने, भारतले नाकाबन्दीपछि राम्रोसँग बुझेको छ। भारतले पनि शिक्षा लिइसकेको छ। प्रधानमन्त्री मोदीले पनि शिक्षा लिइसक्नु भएको छ। विदेश मन्त्री को भयो भन्ने कुराले नेपालमा खासै अर्थ रहँदैन। नेपालले पनि सम्बन्ध राम्रो बनाउनुपर्छ।